يقول شيء من لكن تي ولا لكن هنا تي قال شيء من لكن تي المول كرابوني يبان شيء من لكن المول تي ولا كاي هون زيو أبي بس هذا ما بندوق يا هوني أو كي قال لي بني كراه أبو كي قال لي بني كراه سنا بيجي تاج مين بناه شوي بارد يبغى كاري بني كراه كاتمان ده جدي ماي بيسواس لي بس كاتمان ده ما كاغس نمبر وان هوني سما بان كاري بني كراه ما بيسواس كانس بارد نمبر وان هوني ثا بارد شيء لاي لاي كراه هنا بارد دورا هم لو حكم هم لكان غراني كراه نبال باري شروع كارو بس كير من هم بس بند بارد بيجلي ثا ماوادي بارد خلاف بس هني ما شو قال لي هون أتندي يو ثا زن نبان ثا كاتمان ده كو तो उम्मीदवार और संघ ऐसे ने जनता ने गठबंधन आज दौड़ने पक्ष में देखी हुआ था और कुछ ना किसे बनने के लिए यो गठबंधन को जो इलिया हम लोग से नहीं हो सरकार साथ तिलाय तीस पार्टी कुछ किसी को समस्या चाहिए ना आपस में एकदम ही मिल मिले अब सा और धरे ठाम आज से कई ठाम बाइक सवाई ठाम भेज को चाहिए कठमंडल को उम्मीदवार लाइज था उन्हें लाइक आसन राहमरो पार्टी माओवादी पार्टी माधव नेपाल जी को पार्टी एकीकृत समाजवादी पार्टी देश देश जनजन मोर्चा पार्टी लगायत सभी पार्टी हो रही हैं बीच में इतने राहमरो सहमति था इसलिए जैन मारा विश्वास है जन मोर्चा का बीच में यो के यो कठमंडल को बीच में जैन यो अत्यंत मिल मिला भयंकर सौहार्दपूर्ण वातावरण छ कठमंडल जितने मैं विश्वास लिए नेपाली कांग्रेसको कुनै कार्यक्रममा प्रधानमन्त्रीज्यूले म यो पार्टीलाई पहिलो पार्टी बनाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो आज देशव्यापी रूपमा हेर्दै गर्दा र यहाँ आफ्नै गृह जिल्लाको यो अमरगढीमा आएर सन्देश दिँदै गर्दा के अब यहाँले सोचे जस्तो त्यो पार्टी एक नम्बरको पार्टी बन्न सक्ने अवस्था छ अवश्य नै हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टी एक नम्बरको पार्टी बन्छ यसमा दुई मात्रै छैन सम्पूर्ण जनता देशभरि जनता यो सिटी महाकालदेखि उहाँ चाहिँ नै के अरे यो यो तपाईँले जुम मात्रै होइन तपाईँले जुम यो विराटनगर झापा लगायत यो सम्पूर्ण पूर्वाञ्चल एक नम्बर प्रदेश लगायत यो चाहिँ सुदूरपश्चिमाञ्चल लगायत सम्पूर्ण देशभरिमा चाहिँ नि काङ्ग्रेसको चाहिँ नि गठबन्धनमा काङ्ग्रेस नम्बर वान हुने सम्भावना धेरै भएको छ मलाई विश्वास छ कांग्रेस पार्टी नम्बर वान हुनेछ प्रधानमन्त्रीले फेरि हिजो पनि सभामा बोल्नुभएको छ कि यो गठबन्धनको आवश्यकता अझै केही वर्ष यहाँले भनेकै शब्द हेऱ्यो भने दस पन्ध्र वर्ष यसको आवश्यकता यहाँले यो किन यस्तो देख्नुभयो यो अहिलेको के छ भने नेपालको संविधान जो बनेको छ यो संविधानमा चाहिँ नि कुनै पनि पार्टीको बहुमत आउने सम्भावना रहँदैन यो अहिले मेलमिलापको आधारमा अगाडि संविधान चल्नु हुनाले यसमा चाहिँ यो अहिले अलि समावेशी संविधान हो यसमा चाहिँ सबै जाति जनजाति आदिवासी सबैलाई मिलाएर चाहिँ प्रतिनिधित्व भएको छ त्यसमा नै यो समावेशी डेमोक्रेसी हो वास्तवमा इन्क्लुसिभ डेमोक्रेसीलाई भन्नु हुन्छ त्यसमा चाहिँ नै सबै पार्टी एक हुन आवश्यक छ र एक पार्टीको बहुमत आउने सम्भावना धेरै कम हुन्छ कहिलेकाहीँ मिराकल भइदियो त्यस्तो किसिमको भइपाते हो नभए चाहिँ एक पार्टीको मिरा एक पार्टीको सिङ्गल पार्टीको चाहिँ बहुमत आउने सम्भावना कम हुन्छ यसैले मैले हाम्रो पार्टी लालसी पार्टी बनाउने मेरो उद्देश्य भनेको हो मलाई विश्वास छ यसपालिको चुनाव नेपाली काङ्ग्रेस पार्टी लालसी पार्टी हुनेछ यदा कदा अहिले पछिल्लो चुनावी सभाहरूमा प्रमुख प्रतिपक्ष नेता लगायत केही नेताहरूले चाहिँ यो सीमाका विषयलाई कुरा चर्चाहरू गरेका छन् प्रधानमन्त्रीजीले हिजो पनि भन्नुभयो आपसी समझदारीबाटै सीमा विवाद समाधान गर्ने यसको विषयमा प्रधानमन्त्रीजीको कस्तो धारणा छ कुरै छैन यो चाहिँ यो म त सुदूरपश्चिमकै मान्छे हो बोर्डर पार्टीको मान्छे त्यो त्यस कारण चाहिँ लिपुलेट लिम्बिया धुरा कालापानी सुस्तामा चाहिँ जो विवाद छ यो विवाद चाहिँ नि नेपाली नेपालको भूमि हो भन्ने कुरामा नेपाली छ त्यसलाई चाहिँ नि यो चाहिँ नि भारतसँग लडाइँ लड्ने कुरा होइन वार्ताद्वारा हाम्रो हक हामीले कायम गराउने कुरा हो यसमा चाहिँ नि हाम्रो पार्टीले हिजो पनि त्यही थियो आज पनि छ भोलि पनि रहनेछ त्यस कारण उसले चाहिँ त्यहाँ गएर चाहिँ मैले भने भनी देखाउने खाली बिहारको हामी पनि हामीले भोट हामी कङ्ग्रेस पार्टी सबभन्दा बढी भोट हालेको हो नि कङ्ग्रेस पार्टी सबभन्दा बढी पुरा भोट हालेको हो त्यस कारण चाहिँ उहाँको मात्रै हो हाम्रो पनि हो हाम्रो हामी लिलिप गरेका हो यो त्यस कारण चाहिँ नि यो यो लिपुलेक लिम्बिया धुरा कालापानी सुस्ता यो सम्पूर्ण चाहिँ नेपाली विवाद छ दुई देशको बिचमा छ यसलाई चाहिँ कुटनीतिक प्रयासबाट समाधान गरेर
अब चुनावमा म अलिकति प्रधानमन्त्री नेपालको मात्र नभएन विश्वको अहिले चर्चित एउटा व्यक्ति मध्ये पर्नुहुन्छ पाँच पटक प्रधानमन्त्री बनिसकेको एकजना नेपाली कांग्रेसको सभापति फेरि चुनाव लड्दै गर्दा संसारभरको आँखा नै अहिले डडेलधुरामा छ हिजो यहाँले अलिकति विकासका केही योजनाहरूको बारेमा अलिक बृहत योजनाहरूको बारेमा कुरा गर्नुभएको थियो यसले डडेलधुरा मात्र नभएको नेपालकै समग्र विकासमा अलिकति केही यहाँको भिजनलाई हामीले जनता समक्ष लैजान सक्छौँ प्रधानमन्त्री यसो भन्दै नेपाल चाहिँ हेर्नुहोस् यो अब यो अत्यन्तै सुन्दर देश छ र अलिकति चाहिँ नि पहाडी भूमि हो पहाडी भूमि भएको हुनाले चाहिँ नि विकट ठाउँहरू पनि छ हिमालय छ अत्यन्तै सुन्दर देश छ त्यस कारण चाहिँ नि नेपाललाई कुनै पनि हालतमा त्यो क्लाइमेट चेन्जमा समस्या आएको छ त्यसले गर्दाखेरि हिमशिखरहरू हिम ग्लेसियरहरू चाहिँ नि यो पग्लिरहेको छ त्यस्तै यो चाहिँ नि ग्लोबल वार्मिङ जसलाई भन्छ नि तापक्रम बढेको छ त्यसले गर्दाखेरि नेपाल लगायत सम्पूर्ण चाहिँ नि यो हिमालयन रेन्जमा चाहिँ नि यो चाहिँ समस्या भोलिको दिनमा आउन सक्छ त्यसै कारण चाहिँ हामीले चाहिँ नि अहिले यो नेपालले हाम्रो नेपालबाटै सुरु गर्नुपर्छ किनभने हाम्रो देशमा सबभन्दा बढ्दा बिजुली छ त्यसमा बिजुलीको गाडी बिजुलीको चाहिँ रेल बिजुलीकै चाहिँ गर्यो भनेदेखिलाई हाम्रो देशमा चाहिँ यो यो चाहिँ पेट्रोलियम पदार्थहरू जसलाई भन्छ फसल फ्युल जसलाई भन्छ त्यो ल्याउने अब आवश्यकतै छैन त्यस कारण चाहिँ हाम्रो देशमा चाहिँ यो यो सम्पूर्ण चाहिँ यो विद्युतबाट सवारीका गाडीहरू विद्युतबाट रेलहरू देशतिर विद्युतबाटै सबै कुराहरू चलाउने भएको कुराहरू चलाउन सक्ने स्थिति छ त्यसले गर्दाखेरि एकातिर चाहिँ हामीले हाम्रो विद्युत खपत पनि हुने बिजुली पनि हामी कहाँ जति पनि निक्लिने अरू कुरा यो के अरे यो फसल फ्युलले यो पेट्रोलियम पदार्थले यो ग्यासले यो सब चाहिँ के हुन्छ भने यो डिजेलले गर्दाखेरि यो हावापानी नै बिग्रियो ग्लोबल वार्मिङ हुने हुनाले त्यसबाट मुक्ति पाउँछ नेपालबाटै चाहिँ एउटा यो चाहिँ सुरुवात हुन्छ भन्ने मलाई लाग्दछ अब एकपटक फेरि म गठबन्धनमा काहीँ काहीँ गाउँमा के सुनिन्छ भने भोट ट्रान्सफरको कुरा हिजोको दुन्दरत पक्षकै बिचमा गठबन्धन हुँदा कसरी भोट हाल्ने भन्ने एउटा आशंकाहरू पनि आएका छन् यहाँ नेपाली कङ्ग्रेसको सभापति पनि भएको नाताले आम नेपाली कङ्ग्रेसका मतदाताहरू खास गरी नेपाली कङ्ग्रेसका मतदाताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ अनि हिजो उनीहरूले कुरा के भन्नुहुन्छ भने यो माओवादी पार्टी चुनाव जित्या पनि हो नि जङ्गलमा पनि हार्छ दिल्लीका मोड जित्या हो नि वास्तव त्यस कारण चाहिँ उसलाई दिएको त अलिकति दिनु हुँदैन यो चाहिँ एउटा बहाना बनाउने हो हेर्नुहोस् माओवादी पार्टी खिलाफमा चाहिँ मान्छे गर्ने हुन् त्यो त चाहिँ यस्तो वर्षसम्म चलिसक्यो कहाँ भइसक्यो त्यसमा चाहिँ अझै पनि चाहिँ कुरा भइरहेको छ त्यस कारण चाहिँ मानवाधिकारको कुराको सम्बन्धमा चाहिँ सबै ठाउँमा समस्या हाम्रो आएको छ त्यो त सबै सरकारको विषयमा पनि आएको छ नि त्यस कारण चाहिँ हिजो बिताएको कुरा हाम्रो अहिले चुनावमा बहाना बनाउने कुरा मात्रै हो हेर्नुहोस् हिजो ओलीसँग मिल्दाखेरि चाहिँ ठिक हुने अहिले किन हुने ठिक कङ्ग्रेससँग मिल्दाखेरि चाहिँ माओवादी खराब हुने एमालेसँग मिल्दाखेरि माओवादी ठिक हुने कहीँ हुन्छ यो त्यस कारण चाहिँ उनीहरूले बल्ल चाहिँ नि यो प्रचण्डजीले माओवादी पार्टीको नेताले बल्ल चिने ओलीजीलाई चिने चिनेपछि बल्ल चाहिँ थाहा पाए कि चाहिँ नेपाली कङ्ग्रेस पार्टीले नै कृषि प्रसाद ल्याएको उहाँलाई शान्ति प्रक्रियामा त कारण हुन्थ्यो शान्ति मैले पनि शान्ति प्रक्रिया सुरु गरेकै हो अन्तिममा चाहिँ शान्ति प्रक्रियाको पछिल्लो भएको पार्टी आज रक्तपात काठमारमा त्यो ठोकेको छ नि त्यस कारण त्यो शान्ति प्रक्रियामा ल्याउने पार्टी कङ्ग्रेस पार्टी हो र कङ्ग्रेस पार्टीले यो जे जति समस्या छ त्यो सदा सदाका लागि स्थायी शान्ति ल्याउनलाई नेपाली कङ्ग्रेस अगाडि बढ्छ तिमी नेपाली जनता हुन् नि नेपाली नेता हुन् आफ्नो सिद्धान्तअनुसार हिजो बन्दुक हो भने हामी पनि साथसँग बन्दुक हो नि त्यस कारण चाहिँ बन्दुक मात्रै खराब भन्ने कुरा हुँदैन जस्तो आफ्नो सिद्धान्तको लागि अब चाहिँ के अरे अब नेपालमा जे कुरा लागि बन्दुक बोक्यो त्यो प्राप्त भइसक्यो प्राप्त भइसक्यो अब त यसलाई चाहिँ बन्दुकको राजनीति एकदम यो के अरे सबै बन्द गरेर चाहिँ त्यहाँ हतियारको राजनीति सब बन्द गरेर अब चाहिँ नेपाललाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढाएर स्थायी शान्ति स्थायी चाहिँ यो बनाएर चाहिँ देशमा चाहिँ सबै अब यो चाहिँ अब देशलाई चाहिँ अब प्राप्त भएको छ त्यस कारण हिजो के भयो भन्ने कुरा होइन नि हिजो त अब के गर्ने भन्ने कुरा हो अब के गर्ने भनेको समावेशी राजनीति बनाउन सबै पार्टी एक भएर अगाडि बढ्ने कुरा हो माओवादीका साथीहरूले पनि अब अत्यन्त राम्रोसँग काम गर्नुभएको एकै ठाउँमा समस्या होला त्यो त समाधान हाम्रो पार्टीमा त समस्या हुन्छ त्यो त
पूर्व मेची देखि पश्चिम महाकाली सम्मका युवा देखि पाका पुस्ता सम्मका मतदाताहरूलाई एउटा प्रधानमन्त्री र एउटा मुख्य पार्टीको सभापतिले यो निर्वाचनको लागि के सन्देश दिन चाहनुहुन्छ म अहिले के भन्छु भनेदेखिलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाली कांग्रेस पार्टीको इतिहासले 7 सालमा राणाबाट मुक्त गरेको पार्टी हो त्यस कारण चाहिँ नि फेरि चाहिँ राजा महेन्द्रले चाहिँ हाम्रो नेताहरूलाई जेल हालेर बिबीकोलाई जेल हालेर चाहिँ नि फेरि यो चाहिँ नि तामसाही पञ्चायत व्यवस्था लागु गर्यो फेरि त्यसको लागि पनि लडेर चाहिँ नि हामीले अहिले पञ्चायतलाई खत्तम पारेर हामीले अगाडि बढ्यौँ त्यसमा पनि चाहिँ के भन्दा चाहिँ नि राजाले फेरि चाहिँ यो पञ्चायत खत्तम गरेर खत्तम पारेर चाहिँ अब जेल हाल्ने मुगाले जेल हाले हो नि सारा दुःख गरेर सारा अधिकार लिएर चाहिँ गरेँ अन्तिममा चाहिँ यो राजाले जहिले पनि चाहिँ यो जति राजालाई ल्याए उसले दुःख दिइहाल्ने कारण प्रजालाई दुःख दिइहाल्ने अन्तिममा सबैको के भन्यो छोड्दो बेकार कुरा कति दाजुलाई भुक्ने राजा प्रजालाई छैन प्रजाको खेती खेलामा लागिहालेको छ गणतन्त्रमा जाने भनेर त्यसले गिजल ल्याएपछि गणतन्त्र गिजल प्रसाद कुमारलाई ठुलो काम गर्नुभएको माओवादीसित सबैलाई बोलाएर ल्याएर चाहिँ एउटा नेपालमा चाहिँ गणतन्त्रमा शासन व्यवस्था गरेको छ र अहिले चाहिँ यो चाहिँ के भन्दाखेरि नेपाली जनताको छोरा हुन्छ भोलि राष्ट्रपति भाग छ नि छोरी हुन्छ छोरा हुन्छ के भन्छ जनताको छोरी राष्ट्रपति हुन्छ जनताको छोरी प्रधानमन्त्री हुन्छ अरू कुरा के भन्यो राष्ट्रिय चाहिँ नि नेपाल चाहिँ यो संहितामा गएको छ संहिता अवश्य पनि सुदूरपश्चिमै धेरै पछाडि अधिकार प्राप्त भएको छ सुदूरपश्चिममै चाहिँ यो के अरे यो मुख्यमन्त्री छ सुदूरपश्चिमै आउँछ यहाँको विकासहरू हुनसक्छ अगाडि बढेको पनि छ धेरै काम हुनसक्छ त्यसैले चाहिँ नि जस्तै म देशमा पनि आफ्नो अधिकार पाएका छन् त्यसै कारण चाहिँ यो देश चाहिँ नि सबैको देश हो सबैलाई समावेशी यसको राजनीति छ समावेशी प्रजातन्त्र छ त्यसैले चाहिँ नि आजको व्यवस्थामा नेपाल चाहिँ अत्यन्तै जति सुन्दर देश छ त्यस्तै किसिमको चाहिँ यो सुन्दर शासन प्रणाली पनि छ समावेशी शासन प्रणाली छ त्यस कारण नेपालमा चाहिँ अब यो लडाइँ काट मार्गो दिनुसितै अब त्यसलाई बिकाउने विकास गर्ने काम हो त्यस कारण चाहिँ हिजो कसले के गर्ने हामी पनि बुझ्नु क्या हो शासनमा त्यस कारण चाहिँ त्यो कुरा भएन नि त्यस कारण चाहिँ हिजो कुरा छोड्छ अब चाहिँ नि सदा सदाका लागि स्थायी शान्ति ल्याउने सदा सदाका लागि अब यो काठमाडौँको राजनीतिमा मुक्त गर्ने सदा सदाका लागि देशका समस्याहरू समाधान गरेर वार्ताद्वारा समाधान गरेर अगाडि बढाउने त्यसमा लाग्ने हो यो अत्यन्तै राम्रो पनि छ नेपालमा र त्यहाँनिर उपलब्धि भएको छ नेपालको यो निर्वाचनमा आह्वान एकपल्ट हजुरले गरिदिनु पऱ्यो यो निर्वाचनमा मतदानको लागि प्रधानमन्त्रीको आह्वान त्यही त म भन्दैछु त्यसैले चाहिँ यो जुन निर्वाचन छ यो अत्यन्तै महत्त्वपूर्ण छ त्यसको लागि त्यस कारण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो चाहिँ गठबन्धन जो छ यसलाई अत्याधिक बहुमत जिताएर हाम्रो पार्टीलाई चाहिँ नि लार्जेस्ट पार्टी बनाउनलाई सहयोग गरिदिनु भयो भनेदेखिलाई अवश्य नै तपाईँले हेर्नुभयो हुन्छ 5 वर्षमा हामी देशमा धेरै ठुलो प्रगति गर्छौँ धेरै ठुलो हामी चाहिँ यो चाहिँ यसलाई विकासमा पनि अगाडि फड्को मार्छौँ देशलाई समावेशी राजनीति पनि ल्याउँछौँ सबैको हक अधिकार कायम गरेर नेपाललाई सच्चा मानेमा समावेशी प्रजातन्त्र हामी स्थापित गर्छौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा गठबन्धनलाई जिताउनु लागि हार्दिक आन्दोलन गर्दछु जस्तो हजुरले भन्नुभयो कुटनीतिक पहल सुरु हुन्छ सुस्ता महेशपुरदेखि लिएर हुम्लासम्मका ती सीमा विवादहरू हामी दुइटै छिमेकीसँग मिलेर संवाद मार्फत अगाडि बढाउँछौँ भन्नुभयो नयाँ सरकार जब गठबन्धनको अब बन्दैछ त्यसले कसरी अगाडि बढ्छ यो स्टेपमा हामी यो गर्छौँ भन्ने सन्दर्भमा पक्कै पनि एउटा केही पाल्टोद्वारा गर्ने मलाई विश्वास छ हामी चाहिँ कुटनीतिक प्रयासबाट हामी आफ्नो सीमालाई हामीले आफ्नो बचाउने सीमा हामीले फिर्ता लिनेछौँ अत्यन्तै यो छ जनतामा छ र गठबन्धनको जो उम्मेदवारहरू छन् त्यसलाई चाहिँ जनताहरूले गठबन्धनलाई जिताउने पक्षमा देखिएको छ अर्को कुरा के छ भनेदेखिलाई यो गठबन्धनको जो अहिले हाम्रो चाहिँ यो सरकार छ त्यसलाई त्यसमा चाहिँ कुनै किसिमको समस्या छैन आपसमा एकदमै मेलमिलाप छ र धेरै ठाउँमा चाहिँ केही ठाउँ बाहेक सबै ठाउँमा मिलेको चाहिँ उम्मेदवारहरू अत्यन्तै सौहार्दपूर्ण तरिकाले मिलेका छन् र गठबन्धनको उम्मेदवारलाई जिताउन लागेका छन् र हाम्रो पार्टी र माओवादी पार्टी के अरे माधव नेपालजीको पार्टी एकीकृत समाजवादी पार्टी त्यस्तै चाहिँ जनमोर्चा पार्टी लगायत सबै पार्टीहरू चाहिँ बिचमा अत्यन्तै राम्रो सहमति छ त्यसैले चाहिँ मलाई विश्वास छ जनमोर्चाको बिचमा यो के अरे यो गठबन्धनको बिचमा चाहिँ नि यो अत्यन्तै मेलमिलाप भएको छ सौहार्दपूर्ण वातावरण छ गठबन्धन जित्ने मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसको कुनै कार्यक्रममा प्रधानमन्त्रीज्यूले म यो पार्टीलाई पहिलो पार्टी बनाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो
आज देशव्यापी रूपमा हेर्दै गर्दा र यहाँ आफ्नै गृह जिल्लाको यो अमरगढीमा आएर सन्देश दिँदै गर्दा के अब यहाँले सोचे जस्तो त्यो पार्टी एक नम्बरको पार्टी बन्न सक्ने अवस्था छ? अवश्य नै हाम्रो पार्टीले पनि काङ्ग्रेस पार्टी एक नम्बरको पार्टी बन्छ, त्यसमा दुई मात्रै छैन, सम्पूर्ण जनता देशभरि जनता के अरे यो सिटी महाकालदेखि उहाँ चाहिँ नि के अरे यो यो तपाईँले जुम मात्रै होइन तपाईँले जुम यो विराटनगर झापा लगायत यो चाहिँ सम्पूर्ण पूर्वाञ्चल एक नम्बर प्रदेश लगायत यो चाहिँ सुदूरपश्चिमाञ्चल लगायत सम्पूर्ण देशभरिमा चाहिँ नि काङ्ग्रेसको चाहिँ नि गठबन्धनमा काङ्ग्रेस नम्बर वान हुने सम्भावना धेरै बढेको छ, मलाई विश्वास छ काङ्ग्रेस पार्टी नम्बर वान हुनेछ। प्रधानमन्त्रीले फेरि हिजो पनि सभामा बोल्नुभएको छ कि यो गठबन्धनको आवश्यकता अझै केही वर्ष, यहाँले भनेकै शब्द हेऱ्यो भने 10-15 वर्ष, यसको आवश्यकता यहाँले यो किन यस्तो देख्नुभयो? यो अहिलेको के छ भने नेपालको संविधान जो बनेको छ, यो संविधानमा चाहिँ नि कुनै पनि पार्टीको बहुमत आउने सम्भावना रहँदैन। यो अहिले मेलमिलापको आधारमा अगाडि यो संविधान चल्ने हुनाले यसमा चाहिँ यो अहिले अलिक समावेशी संविधान हो, यसमा चाहिँ सबै जाति जनजाति आदिवासी सबैलाई मिलाएर चाहिँ प्रतिनिधित्व भएको छ। त्यस बारेमा यो समावेशी डेमोक्रेसी हो, वास्तवमा इन्क्लुसिभ डेमोक्रेसीलाई भन्नु हुन्छ। यसमा चाहिँ नै सबै पार्टी एक हुनु आवश्यक छ र एक पार्टीको बहुमत आउने सम्भावना धेरै कम हुन्छ। कहिलेकाहीँ मिराकल भइदियो त्यस्तो किसिमको भए मात्रै हो न भाइ चाहिँ एक पार्टीको मिला एक पार्टीको सिङ्गल पार्टीको चाहिँ बहुमत आउने सम्भावना कम हुन्छ। त्यसैले मैले हाम्रो पार्टी लालसी पार्टी बनाउने मेरो उद्देश्य भनेको हो, मलाई विश्वास छ यसपालिको चुनाव नेपाली काङ्ग्रेस पार्टी लालसी पार्टी हुनेछ। यदा कदा अहिले पछिल्लो चुनावी सभाहरूमा प्रमुख प्रतिपक्ष नेता लगायत केही नेताहरूले चाहिँ यो सीमाका विषयलाई कुरा चर्चाहरू गरेका छन्। प्रधानमन्त्रीले हिजो पनि भन्नुभयो आपसी समझदारीबाटै सीमा विवाद सम्पादन गर्ने, यसको विषयमा प्रधानमन्त्रीको कस्तो धारणा छ? कुनै छैन, यो चाहिँ यो म त सुदूरपश्चिमकै मान्छे हो, बोर्डर पार्टीको मान्छे, त्यस कारण चाहिँ लिपुलेट लिम्बिया धुरा कालापानी सुस्तामा चाहिँ जो विवाद छ यो विवाद चाहिँ नेपाली नेपालको भूमि हो भन्ने कुरामा नेपाल छ। यसलाई चाहिँ नै यो चाहिँ नै भारतसँग लडाइँ लड्ने कुरा होइन, वार्ताद्वारा हाम्रो हक हामीले कायम गराउने कुरा हो। यसमा चाहिँ नि हाम्रो पार्टीले हिजो पनि त्यही थियो आज पनि छ भोलि पनि रहनेछ। त्यस कारण उसले चाहिँ त्यहाँ गएर चाहिँ मैले भने भन्ने देखाउने खालि बेकारको हामीले भोट हामी कङ्ग्रेस पार्टी सबभन्दा बढी भोट हालेको हो नि, कङ्ग्रेस पार्टी सबभन्दा बढी पुरा भोट हालेको हो। त्यस कारण चाहिँ उहाँ मात्रै हो हाम्रो पनि हो, हामीले नै गरेका हो यो। त्यस कारण चाहिँ यो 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 लिपुलेख लिम्बिया धुरा कालापानी सुस्ता यो सम्पूर्ण चाहिँ नेपाली जुन विवाद छ दुई देशको बिचमा छ यसलाई चाहिँ कुटनीतिक प्रयासबाट समाधान गरेर आफ्नो हक हामी कायम गर्नुपर्छ भन्ने धारणा अहिले पनि छ। यो यो इन्डियाको बोर्डरमा मात्रै होइन प्रधानमन्त्रीज्यू, चिनसँगको बोर्डरमा पनि हिजो यहाँले पनि उल्लेख गर्नुभयो हुम्लाको चाहिँ यो उसमा चाहिँ हुम्ला जिल्लाको उत्तरी भेगमा चाहिँ केही ठाउँमा चाहिँ हाम्रो चाहिँ हुम्ला बिचिएको कुरा आएको छ, यो पनि चाहिँ यसको समाधान गर्नुपर्छ। यसको लागि पनि हामीले यो आफ्नो विभाग आफूले ल्याउने हो, त्यसको लागि चाहिँ पनि वास्तवमा समाधान गर्ने हो। अब चुनावमा म अलिकति प्रधानमन्त्रीज्यू नेपालको मात्र नभएन विश्वको अहिले चर्चित एउटा व्यक्ति मध्ये पर्नुहुन्छ, 5 पटक प्रधानमन्त्री बनिसकेको एकजना नेपाली कङ्ग्रेसको सभापति, फेरि चुनाव लड्दै गर्दा संसारभरको आँखा नै अहिले डडेलधुरामा छ। हिजो यहाँले अलिकति विकासका केही योजनाहरूको बारेमा अलिक बृहत योजनाहरूको बारेमा कुरा गर्नुभएको थियो, यसले डडेलधुरा मात्र नभएको नेपालकै समग्र विकासमा अलिकति केही यहाँको भिजनलाई हामीले जनता समक्ष लैजान सक्छौँ प्रधानमन्त्रीज्यू? यसो भन्दै नेपाल चाहिँ हेर्नुहोस् यो अब यो अत्यन्तै सुन्दर देश छ र अलिकति चाहिँ पहाडी भूमि हो, पहाडी भूमि भएको हुनाले चाहिँ नि विकट ठाउँहरू पनि छ, हिमालय छ, अत्यन्तै सुन्दर देश छ। त्यस कारण चाहिँ नेपाललाई कुनै पनि हालतमा त्यो क्लाइमेट चेन्जमा समस्या आएको छ, त्यसले गर्दाखेरि हिमशिखरहरू हिम ग्लेसियरहरू चाहिँ यो पग्लिरहेको छ। त्यस्तै यो चाहिँ ग्लोबल वार्मिङ जसलाई भन्छ नि तापक्रम बढेको छ, त्यसले गर्दाखेरि नेपाल लगायत सम्पूर्ण चाहिँ यो हिमालयन रेन्जमा चाहिँ यो चाहिँ समस्या भोलिका दिनमा आउनु सक्छ। त्यसै कारण चाहिँ हामीले चाहिँ अहिले
यो नेपालले हाम्रो नेपालबाटै सुरु गर्नुपर्छ किनभने हाम्रो देशमा सबभन्दा बढी बिजुली छ त्यो बिजुलीको गाडी बिजुलीको चाहिँ रेल बिजुलीकै चाहिँ गर्यो भनेदेखिलाई हाम्रो देशमा चाहिँ यो यो चाहिँ पेट्रोलियम पदार्थहरू जसलाई भन्छ फसल फ्युल जसलाई भन्छ त्यो ल्याउने अब आवश्यकतै छैन त्यस कारण चाहिँ हाम्रो देशमा चाहिँ यो यो सम्पूर्ण चाहिँ यो विद्युतबाट सवारीका गाडीहरू विद्युतबाट रेलहरू देशतिर विद्युतबाटै सबै कुराहरू चलाउने भए कुराहरू चलाउन सक्ने स्थिति छ त्यसले गर्दाखेरि एकातिर चाहिँ हामीले हाम्रो विद्युत खपत पनि हुने बिजुली पनि हामी हामी जति पनि निक्लिने अरू कुरा यो के अरे यो फसल फ्युलले यो पेट्रोलियम पदार्थले यो ग्यासले यो सब चाहिँ के हुन्छ भने यो डिजेलले गर्दाखेरि यो हावापानी नै बिग्रियो ग्लोबल वार्मिङ हुने हुनाले त्यसबाट मुक्ति पाउँछ नेपालबाटै चाहिँ एउटा यो चाहिँ सुरुवात हुन्छ भन्ने मलाई लाग्दछ। अब एकपल्ट फेरि म गठबन्धनमा कहीँ कहीँ गाइँमै के सुनिन्छ भने भोट ट्रान्सफरको कुरा हिजोको द्वन्द्वरत पक्षकै बिचमा गठबन्धन हुँदा कसरी भोट हाल्ने भन्ने एउटा आशंकाहरू पनि आएका छन्। यहाँ नेपाली कङ्ग्रेसको सभापति पनि भएको नाताले आम नेपाली कङ्ग्रेसका मतदाताहरू खास गरी नेपाली कङ्ग्रेसका मतदाताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ? अनि हिजो उनीहरूले कुरा के भन्नुहुन्छ भने यो माओवादी पार्टी चुनाव जित्या पनि हो नि जङ्गलमा पनि हाँसी हात्ती वास्तव धेरै कमोट जित्या हो नि वास्तव त्यस कारण चाहिँ उसलाई दिएको त अलिकति दिनु हुँदैन यो चाहिँ एउटा बहाना बनाउने हो हेर्नुहोस् माओवादी पार्टी खिलाफमा चाहिँ मान्छे गर्ने हुन् त्यो त चाहिँ यस्तो वर्षसम्म चलिसक्यो कहाँ भइसक्यो त्यसमा चाहिँ अझै पनि चाहिँ कुरा भइरहेको छ त्यस कारण चाहिँ मानवाधिकारको कुराको सम्बन्धमा चाहिँ सबै ठाउँमा समस्या हाम्रो आएको छ त्यो त सबै सरकारको विषयमा पनि आएको छ नि त्यस कारण चाहिँ हिजो बिताएको कुरा हो अहिले चुनावमा बहाना बनाउने कुरा मात्रै हो हेर्नुहोस् हिजो ओली सेमी लेखेर चाहिँ ठिक हुने अहिले किन हुने ठिक कङ्ग्रेस मिल्दाखेरि चाहिँ माओवादी खराब हुने एमाले चाहिँ मिल्दाखेरि माओवादी ठिक हुने कहीँ हुन्छ यो त्यस कारण चाहिँ उनीहरूले बल्ल चाहिँ यो प्रचण्डजीले माओवादी पार्टीको नेताले बल्ल चिने ओलीजीलाई चिने चिनेपछि बल्ल चाहिँ थाहा पाए कि चाहिँ नेपाली कङ्ग्रेस पार्टीले नै कृषि प्रसाद ल्याएको उहाँलाई शान्ति प्रक्रियामा त कारण हुन्थ्यो शान्ति प्रक्रिया मैले पनि शान्ति प्रक्रिया सुरु गरेकै हो अन्तिममा चाहिँ शान्ति प्रक्रिया पछिल्लो भएको पार्टी आज रक्तपात काठमारमा त ठोकेको छ नि त्यस कारण त्यो शान्ति प्रक्रियामा ल्याउने पार्टी कङ्ग्रेस पार्टी हो अनि कङ्ग्रेस पार्टीले यो जे जति समस्या छ त्यो सदा सदाका लागि स्थायी शान्ति ल्याउनलाई नेपाली अगाडि बढ्छ तिमी नेपाली जनता हुन् नि नेपाली नेता हुन् आफ्नो सिद्धान्तअनुसार हिजो बन्दुक बोक्यो भने हामी पनि साथसँग बन्दुक बोक्यो नि त्यस कारण चाहिँ बन्दुक बोक्नु मात्रै खराब भन्ने कुरा हुँदैन आफ्नो सिद्धान्तको लागि अब चाहिँ के अरे अब नेपालमा जे कुरालाई बन्दुक बोक्यो त्यो त्यो प्राप्त भइसक्यो प्राप्त भइसक्यो अब त यसलाई चाहिँ बन्दुकको राजनीति एकदम यो के अरे सबै बन्द गरेर चाहिँ त्यहाँ हतियारको राजनीति सब बन्द गरेर अब चाहिँ नेपाललाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढाएर स्थायी शान्ति स्थायी चाहिँ अब यो बनाएर चाहिँ देशमा चाहिँ सबै अब यो चाहिँ अब देशलाई चाहिँ अब प्राप्त भएको छ त्यस कारण हिजो के भयो भन्ने कुरा होइन नि हिजो त अब के गर्ने भन्ने कुरा हो अब के गर्ने भनेको समावेशी राजनीति बनाउनु सबै पार्टी एक भएर अगाडि बढ्ने कुरा हो माओवादीका साथीहरूले पनि त अब अत्यन्त राम्रोसँग काम गर्नुभएको छ एकै ठाउँमा समस्या होला त्यो त समाधान हाम्रो पार्टीको समस्या हुन्छ त्यो त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युवादेखि पाका पुस्तासम्मका मतदाताहरूलाई एउटा प्रधानमन्त्री र एउटा मुख्य पार्टीको सभापतिले यो निर्वाचनको लागि के सन्देश दिन चाहनुहुन्छ? म अहिले के भन्छु भनेदेखिलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाली कङ्ग्रेस पार्टीको इतिहास नै 7 सालमा राणाबाट मुक्त गरेको पार्टी हो त्यस कारण चाहिँ नि फेरि चाहिँ राजा महेन्द्रले चाहिँ हाम्रो नेताहरूलाई जेल हालेर बिबीकोलाई जेल हालेर चाहिँ नि फेरि यो चाहिँ नि रामसाहिक पञ्चायत व्यवस्था लागु गर्यो फेरि त्यसको लागि पनि लडेर चाहिँ हामीले अहिले पञ्चायतलाई खत्तम पारेर हामीले अगाडि बढ्यौँ त्यसमा पनि चाहिँ के भन्दा चाहिँ राजाले फेरि चाहिँ यो पञ्चायत खत्तम गरेर खत्तम पारेर चाहिँ अब जेल हाल्यो कङ्ग्रेसले जेल हाले हो नि सारा दुःख गर्यो सारा अधिकार लिएर चाहिँ गरेँ अन्तिममा चाहिँ यो राजाले जहिले पनि चाहिँ यो जति राजालाई ल्याए उसले दुःख दिइहाल्ने कङ्ग्रेसलाई पञ्चायतलाई दुःख दिइहाल्ने त्यतिमा सबैको के भन्नु अब छोड्नु बेकार कुरा कति दाजुलाई भोग्ने राजा प्रजाले प्रजालाई खिच्दा खेलामा लागिहालेको छ गणतन्त्रमा जाने भनेर त्यसले गिर्जन ल्याएपछि गणतन्त्र गिर्जन प्रसाद कुमारलाई ठुलो काम गर्नुभएको चाहिँ माओवादीसित सबलाई बोलाएर ल्याएर चाहिँ एउटा नेपालमा चाहिँ गणतन्त्रको शासन व्यवस्था गरेको छ र अहिले चाहिँ यो चाहिँ के भन्दाखेरि नेपाली जनताको छोरा हुन्छ भने राष्ट्रपति भाग कसरी छोरी हुन्छ छोरा हुन्छ के भन्छ जनताको छोरा राष्ट्रपति हुन्छ जनताको छोरा प्रधानमन्त्री हुन्छ अरू कुरा के भन्यो राष्ट्रिय चाहिँ नेपाल चाहिँ यो संहितामा गएको छ संहिता अवश्य पनि सुदूरपश्चिमै धेरै पछाडि अधिकार प्राप्त भएको छ सुदूरपश्चिममै चाहिँ यो यो के अरे यो मुख्यमन्त्री छ सुदूरपश्चिमै आउँछ यहाँको विकासहरू हुनसक्छ अगाडि बढेको पनि छ धेरै काम हुनसक्छ त्यसैले चाहिँ नि जस्तै म देशमा पनि आफ्नो अधिकार पाएका छन् त्यसै कारण चाहिँ यो देश चाहिँ नि सबैको देश हो सबैलाई समावेशी किसिमको राजनीति छ समावेशी प्रजातन्त्र छ
त्यसैले चाहिँ नि आजको व्यवस्थामा नेपाल चाहिँ अत्यन्तै जति सुन्दर देश छ त्यस्तै किसिमको चाहिँ यो सुन्दर शासन प्रणाली पनि छ समावेशी शासन प्रणाली छ त्यस कारण नेपालमा चाहिँ अब यो लडाइँ काट मार्नु र दिनु स्थिति अब त्यसलाई विकास विकास गर्ने काम हो त्यस कारण चाहिँ हिजो कसले के गर्ने हामीले पनि दुःख शासनमा त्यस कारण चाहिँ त्यो कुरा भएन नि त्यस कारण चाहिँ हिजो कुरा छोड्दा अब चाहिँ नि सदा सदाका लागि स्थायी शान्ति ल्याउने सदा सदाका लागि अब यो काठमाडौँको राजमार्ग मुक्त गर्ने सदा सदाका लागि देशका समस्याहरू समाधान गरेर वार्ताद्वारा समाधान गरेर अगाडि बढाउने त्यसमा लाग्ने हो यो अत्यन्तै राम्रो पनि छ नेपालमा र त्यही उपलब्धि भएको छ नेपालको यो निर्वाचन यो निर्वाचनमा आह्वान एकपल्ट हजुरले गरिदिनु पऱ्यो यो निर्वाचनमा मतदानको लागि प्रधानमन्त्रीको आह्वान त्यही त म भन्दैछु त्यसैले चाहिँ यो जुन निर्वाचन छ यो अत्यन्तै महत्त्वपूर्ण छ देशको लागि त्यस कारण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो चाहिँ गठबन्धन जो छ यसलाई अत्याधिक बहुमत जिताएर हाम्रो पार्टीलाई चाहिँ नि लार्जेस्ट पार्टी बनाउनलाई सहयोग गरिदिनु भयो भनेदेखिलाई अवश्य नै तपाईँले हेर्नुभयो हुन्छ पाँच वर्षमा हामी देशमा धेरै ठुलो प्रगति गर्छौँ धेरै ठुलो हामी चाहिँ यो यसलाई विकासमा पनि अगाडि फड्को मार्छौँ देशलाई समावेशी राजनीति पनि ल्याउँछौँ सबैको हक अधिकार कायम गरेर नेपाललाई सच्चा मानेमा समावेशी प्रजातन्त्रलाई हामी स्थापित गर्छौँ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा गठबन्धनलाई जिताउनलाई हार्दिक अनुरोध गर्दछु जस्तो हजुरले भन्नुभयो कूटनीतिक पहल सुरु हुन्छ सुस्ता महेशपुरदेखि लिएर हुम्लासम्मका ती सीमा विवादहरू हामी दुइटै छिमेकीसँग मिलेर संवाद मार्फत अगाडि बढाउँछौँ भन्नुभयो नयाँ सरकार जब गठबन्धनको अब बन्दैछ त्यसले कसरी अगाडि बढ्छ यो स्टेपमा हामी यो गर्छौँ भन्ने सन्दर्भमा पक्कै पनि एउटा केही पाल्टोद्वारा गरेको मलाई विश्वास छ हामी चाहिँ कूटनीतिक प्रयासबाट हामी आफ्नो सीमालाई हामीले आफ्नो बचाउनेछौँ सीमा हामीले फिर्ता लिनेछौँ धन्यवाद।